Swagat sa Madrid at swagat sa New Delhi Vlog. This is Suman Tamang from UK London. Aaja chai hami Brighton beach jaadai chu. Jai aba 6-7 jana group chhau haina. So guys, aile ko time bhannu parda chai lagbhag testai 11:30 bhayo. Ya hami bihan 8 baje hineko. Hami chai Grace bata thyakkai Brighton beach aipugna lai chai thyakkai lagbhag testai 3 ghanta jati lagyo guys haina. जो सब बिहान चाहिँ अलि हतार हतार भएर मैले घरबाट निक्लेको ट्रेन चढेको भिडियोहरु चाहिँ बनाउन पाएन. सो गाइस अब चाहिँ बनाउन सुरु गरेको छु कि एन्ड अब यो चाहिँ अहिले ब्राइटनबाट ब्राइटन स्टेशन बस स्टेशन बाट के रे मेट्रो स्टेशन बाट चाहिँ ब्राइटन बीच सम्म पुग्नलाई चाहिँ ठ्याक्कै तपाईको 10 देखि 15 मिनेट हिँड्नु पर्दो रहेछ. अहिले मलाई हैन सिन्धुलीबाट काठमाडौँ गएको जस्तो लागिरहेछ हो. मलाई पनि त्यस्तै लागिरहेछ. दा पुरै ड्रेस भयो भने त्यहाँ ढोला हाम्रो टोलीहरू अगाडि हिँडिरहेछ हो. टक्क लगाएर ऊ हातमा छ सामान टन्न टन्न बोकेर हाम्रो यतातिर सम्धिज्यू विक्रम सम्धिज्यू पनि हुनुहुन्छ हो. पुरा चिनमा जाने अरे कताबाट जाने अरे आइपुग्यो अब हामी. ए आज पुरै घुम्ने हो नि त संसार पालिएको छ नि. ल आज चाहिँ हामी चाहिँ दाउदाईसँग पुरै ब्राइटन बिच घुम्न आउँदैछौँ. कहाँ देखिन्छ त दाइ, यो त भिडियो बनाएकै थाहा हुन्छ नि त. हेलो हेलो हेलो. अब जस्ट हामी चाहिँ अहिले ब्राइटन बिच आइपुग्यो नि त. आइपुग्यो जस. अब रमाइलो गर्नुपर्छ, आज इन्जोय गर्नुपर्छ. हाम्रो सम्झौँ ज्ञानहरू नै छ जाने हो भयो. ए ल ठिक छ. ल गाइस हामी चाहिँ बाटो पनि क्रस गर्दैछौँ है. अब यहाँ ठक्क हामी बिचको छेउमा आइपुग्यो. हो ठुलो रहेछ नि त दाजु है समुद्र त. हैट कडाइ रहेछ नि त. केटाकेटी खेल्ने ठाउँ चाहिँ त्यहाँ रहेछ स्पोर्ट. यहाँ पनि फेरि कुद्नुपर्ने रहेछ नि त. हो ऊ त्यो सन्धि खोइ त हाम्रो सम्धि कहाँ त यार. ओ विक्रम सम्धि जाउँ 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 टोली जाउँ. लेट्स गो टोली लेट्स गो. ल गाइज यार धेरै ठुलो हो नि त. ल फाइनल्ली गाइज है हामी चाहिँ ठ्याक्कै ब्राइटन बिचमा आइपुग्यौँ. आज चाहिँ ल यस्तो बवाल रहेछ है. यो छेउछाउमा किन बस्ने हामी. हाम्रो ग्याङ ठ्याक्कै यहाँ आइपुग्यो. हामी चाहिँ उतै कुना कुनामा जस्तोमा बस्नुपर्छ भाइ. उता उता यस्तो कुनातिर बस्नुपर्छ ठ्याक्क लगाएर. ल बताउ यहाँ भित्र छिर्न त टिकट काट्नुपर्छ होला भाइ. मेरो सम्झि म गएको है कहाँबाट. ऊ यहीँबाट होला नि त. ग्याम्ब्लिङ यस्तो दामी छ के हो दाइ. अहिले त यो पुरै नदेखा जस्तो छ त ब्रिज त. यहाँबाट होला नि तलै जाउँ. यहीँबाट जाने हो यहीँबाट जाने. ल यहाँ ए सम्झि चप्पल ल्याउनु पर्छ भनेको चप्पलै बिर्सेछ त. ठुक्क यसरी हिँड्नु पर्दो रहेछ त. यो त त्यो त हिँड्न गाह्रो हुँदो रहेछ नि त दाइ. आइपुग्यो त. हो यस्तोमा बस्न त फ्री हो कि पैसा दिनुपर्छ हौ. यहाँ यस्तोमा बस्नलाई फ्री हो फ्री नै होला. यो त चित्तै हो चित्तै चित्तै हो चित्तै सम्झिनु थियो है. उस्तो छेउछेउ चाहिँ जाउँ है. बवाल सर लाएर त्यही हो सम्धि. त्यो राति चाहिँ भिलभिली देख्छ होला बवाल हुन्छ होला नि. ल यो त नभाग्दो रहेछ नि यार. यो त नभाग्दो रहेछ सम्धि नभाग्दो रहेछ. यो त यहाँ यतातिर भिडियो सिडियो गर्न मिल्छ मिल्दैन होला हौ. सुन खोज्दो रहेछ नि त मान्छेलाई त नि. ल ल सुन खोज्ने तरिका यो रहेछ नि त सम्धि. ल सुन खोज्ने तरिका पनि देख्नु होला गाइजहरू है.
मैले त अघि नै भनेको के दाइलाई दाई त के अरे सिन्धुलीबाट काठमाडौँ गएको जस्तो लाग्यो दाइ झोला बोकेर डक्क लागेर यसरी हिँड्दा चाहिँ भनेर मैले भनेको थिएँ नि त त्यो गाउँ दाइले सुहाएको छ हौ ल ल यस्तो बवाल छ यार आम्मामा बिच फर्स्ट टाइम आएको गाई छैन रमाइलो भइरहेछ मलाई चाहिँ कस्तो रमाइलो बवाल रमाइलो भइरहेछ तर दाईहरूले चाहिँ कस्तो भइरहेछ थाहै छैन हौ दाई हेरौँ न दाउरा तपाईँले कस्तो भइरहेछ यहाँ त पुरै आँखा बलिरहेको छ पानीमा गएर डुम भइरहेको छ ल पानीमा गएर हो यसो जिप लाइन पनि रहेछ नि त दाइ माथि जिप लाइन जिप लाइन पनि हान्नुपर्छ क्या हो यहाँ त जिप लाइनबाट त हाम्रो भिडियो बनाइदिन्छ होला नि यहाँ त भिडियो गर्न पाइन्छ कि पाइँदैन अलिक उता यस्तो स्लोपमा बस्ने हो क्या यहाँ त किन हिँड्न सकेन क्या अब बालोतिर होइन राम्रो छैन नि त पानी तिमी त यो बाँधमा चाहिँ झन् पानीको छाला हुँदैन यहाँ के भएको छ त्यहाँ तल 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 कस्तो कुरा नबुझ्यो पानीको छाल आउनेतिर जानु पऱ्यो भने यहाँ त त्यहाँ स्लोप पनि छ हेर न बसेको कस्तो मिलेको छ हो त ठाउँ यो चाहिँ यहाँदेखि एकैचोटि भात्तै तल गएको छ स्लोप हेर हो नि यतासम्म डाँडा अर्कै उताको अर्कै भएको छ क्या त्यो चाहिँ पुरै नाचको छ नि त्यो बिगेन छ नि अनि आज ब्राइटन बिच कस्तो लागिरहेको छ तपाईँलाई एकदम छुट्टै रमाइलो पत्रकारितामा जोइन गर्नुपर्छ क्या हो म त पत्रकार सम्झ पत्रकार चाहिँ ठ्याक्कै मिल्ने रहेछ है गर्छ यार यो त लास्टै भयो नि नि यो त दिउँसोभरि हिँड्नुपर्ने हो क्या खास यस्तोमा त रिल्याक्स भनेर त यसरी गर्ने हो नि त ऊ यसरी गर्ने हो नि त अनि सुतेर खाएर कहीँ रमाइलो इन्जोय हुन्छ हो नि टक्क लगाएर यसरी रमाइलो यो त धेरै ठुलो रहेछ नि त दाइ यार वाइल्ड ठुलो रहेछ नि त यहाँ स्विमिङ चाहिँ बवाल गर्नुपर्छ आज दाजुभाइ होइन दाउ दाइ अब जो अब हामी तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ मलाई त आज बवालै फिल भइरहेछ रमाइलो तर हामी जाने चाहिँ कतिखेर हो दाइ यार जाने चाहिँ कतिखेर हो कता त्यो होटेल जाने चाहिँ झोला झोला राखेर आउनु पर्ने बजीको मात्रै छ हो तिन बजीसम्म हामी बाहिरै हो तिन बजीसम्म हामी यतै हो लगाए त हामीले चाहिँ होटेल बुक गरेको थियो होइन अब हामी चाहिँ तिन बजे मात्रै भित्र गिन गर्नु पाउने रहेछ तिन बजेभन्दा अगाडिसम्म चाहिँ हामी आज बिचमै हाम्रो यात्रा चाहिँ हाम्रो रिल्याक्स इन्जोइङ चाहिँ पुरै आज बिचमै रहनेछ ए के त हजुर चाहिँ खम्मा देखेर उता पो कप्नु बसेको रहेछ यता यहाँ शान्तमा बस्ने नि अब यहाँ हेर्नुहोस् न होइन तपाईँले यो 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 बाटो उता भन्नुभयो कि यतै बस्नु यो त अनि सुक्की भयो त नि सुक्की खडेरीमा आयो खडेरी आयो खोइ छैन देख्ने त नि अलिक देख्ने ठाउँमा बस्नुपर्छ नि केरा अलिक उतै देख्ने ठाउँमा बस्ने हुने हो क्या हो सब कुरो देखिन्छ नि यहाँबाट त सर्लक्क लगाएर ए बबाल चल्ल सबले चिल हान्दो रहेछ नि त कुकुर समेत ल्याएको ऊ यहाँ यी हेर्नु हेर्नु त मोबाइलमा हेरिहाल्नु ल मेरो ज्याकेट यहाँ राख्नु पऱ्यो सम्झि ल सुरु गरौँ न त ए दाइले त ल्याउनु भएको रहेछ नि त यार ए ल भइगयो नि त अघि न ऊ त्यो चेयर जस्तो चाहिँ चाहियो हामीलाई ल ल चप्पल पऱ्यो तल खै खै तल चप्पल पऱ्यो के हो यो दाइ यता चाहिँ यतै चाहिँ गरौँ न हौ सानोमा ल ब्यागहरू खानेकुरो ल यो चाहिँ पिच्चरमा राखौँ होइन सामानहरू अब खानेकुरा चाहिँ गाइस हाम्रो यहाँ सबै छ होइन हल्का है खानेकुराहरू लु हजुर ओछ्याउनु नि कहिले ओछ्याउने हो र भोलि ओछ्याउनु होला ए ल सम्झिले लाज लागे जस्तो छ यार मलाई ल रमाइलो भइरहेछ क्या सम्झि यार रमाइलो भइरहेछ सम्झि किन भिडियो बनाइरहेको हुन्छ कि दाइ भोलि त आइँदैन नि यहाँ त
कतै भोलि त आउँदैन नि हामी भोलि अर्को ठाउँमै प्लानिङ छ फेरि हाम्रो गाई चाहिँ खै दाइ फेरि यता नि रहेछ नि त तपाईँहरू ल्याउनु भएको रहेछ नि त ल के हो यो कसरी त्यही हो बाहिर राखौँ न नभनिकन हो भइगयो त ल त आउँदा सुरु गरौँ यो चाहिँ हानौँ न अघि फुटेको थियो नि रोगाजको सामान हराउँ कि चाबी चाबी चाहिँ सेभ गरेँ के हो ल भाइ ल धन्यवाद दाइ ल ओहो बिचरा यार ओ उहाँले ए कफी कफी हो तपाईँ बिहान कहिले हो कफी भनेर सुनेको थिएँ कि ल सबैजना सबैजना ल एकैचोटि आजको हाम्रो होलिडे मोबाइलले मोबाइलले हान न नि तिमी अलिक यार अलिक त्यही त ल ह्याप्पी होलिडे है त यता आउन ल लास्टै भयो ल ह्याप्पी होलिडे हाम्रो होलिडे चाहिँ आज बबालाई हुँदैछ है गाइस ल हो कतिको उफ्रिँदो रहेछ मजा आउँदो रहेछ दाइ दामी हो अझै उफ्रो बियर पख्यो घाम लाग्छ कि लाग्दैन कस्तो घाम लाग्छ कि लाग्दैन भनेको घाम लाग्छ कि लाग्दैन ल आज यस्तो फेरि घाम लाग्छ लाग्दा थाहा हुन्छ सेतो हुन्छ क्या झिलिक्क गर होइन घाम लाग्छ त्यो झिलिक्क गरेर चाहिँ घाम लाग्यो दाइ यो तपाईँले कहिले भनेको पौली हो ल सम्झि फेरि यता चिलमा रहेछ नि त ल हान्यो हान्यो ल हान्यो गहिरो छैन ल सम्झि डरायो यार हो त्यता हो नि त आजको त हजुर हो भाइहरू यति नुनिलो पानी ओ माई गॉड पानीमा बसिराख्यो भने तातो हुन्छ क्या नुनिलो काम थाहा चाहिँ काममा लास्टै नुनिलो छ दाइ कपाल त झन् फुल्नु भयो नि यहाँ त ठिक्क यतिको रहेछ कि पानी सम्झिले काट्यो हो सम्झि सम्झि जाडो भएछ क्या अरे होइन त्यो जिउ भित्र हाल नि यहाँ पानी भित्र होइन तातो हुन्छ हावाले हाल्दैन क्या भित्र हावा हुँदैन नि त त्यही त तातो हुन्छ यतिको मजा आइरहेको छ है एकदम दामी जाडो भयो त खुट्टालाई टेक्दैन रहेछ भेट्दैन रहेछ म डुबे म डुबे त साँच्ची यार त्यो कहिले कहिले त यार त्यो उताबाट धेरै आउँदाखेरि पुरा इक इक हुँदो रहेछ नि त उल्टी जम यहाँ उल्टी जम तसमा हराउँछ होला नि त उल्टी जम हराउँदैन खोइ आँखा पिरो हुँदो रहेछ ओ तर दिन चाहिँ दामी भयो क्या बाहिरै बस्ने नत्र घामै मात्र लाग्यो भने त फेरि यसरी नाङ्गो बस्दा पुरै पोलेर ऊ हुन्छ क्या
अति होइन अलिकति यस्तो बाहिर बस्ने बित्तिकै त्यो पुरै घन शनि मात्रै भयो भने चाहिँ ओभर पोल्छ र अनि त्यो शीतलमा पस्नुपर्छ क्या यो चाहिँ एकदम यो घामैमा बस्न सकिने आउँछ अलि थाहा होला उसले त चाम्लिङ लगाएछ चाम्लिङ जान चाम्लिङ भन्दा ऊ पनि जान्छ हेलो गाइस अहिले चाहिँ हामी तपाईँहरूले कुन ठाउँ भनेर सोचिराख्नु भएको होला पुरै हामी चाहिँ पुरै ब्राइटन बिचमा छौँ विथ मिस्टर दावा दाई मिस्टर के भन्छ हाम्रो स्लो मोसन दाई स्लो मोसन विक्रम सम्दी स्लो मोसन ल्याङ्ग्वेज जाओस् न त भाषा जाओ नो वे बिस्तारै स्लो मोसनमा फेरि अझै दुई शब्द राखौँ त राख्नु राख्नु कस्तो लजाएको हामी चाहिँ कहाँ छौँ रे विक्रम सम्दी अहिले स्लो मोसन नेपालको यो पोखराको लेक साइड भन्ने ठाउँमा छ अहिले चाहिँ म बियर पिउँदैछ फटा कुरो गर्नु भाइरल हुने भयो त दाइर सम्झि त त्यो पनि इन्टरनेसनल पर्दैन यो बिगेन सम्झे त पुरै आधी राजा त हो सम्झिँदै सब फोहोर चाहिँ तपाईँ बोक्ने खै म बोकिदिन्छु नि त ल गाइस हाम्रो ग्रुप चाहिँ अब होटेलतिर प्रस्थान गर्दैछौँ होइन 3 बजे होइन हामी अब होटेलतिर इन हुनुपर्ने हुन्छ होइन बिगेन सम्झे पुरै ल्याङफ्याङ भइसक्यो आज हात दिँदैछ लो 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 रमाइलो रमाइलो के बिर्स्यो कि गाई के बिर्स्यो कि के बिर्स्यो कि हौ ल काभ्रे सिन्धुले दे काभ्रेसम्म जानेलाई चाहिँ सुहाउने खालको चाहिँ बोकाइदिनु पऱ्यो नि लु दाइ ल लु त्यो बोक्नु पऱ्यो रे च्याग हेर हेर ए उल्टो हो ओ त्यता त्यता ल ठिक छ दामी सुहाउँदो रहेछ ल तपाईँ त अहिले ठ्याक्कै लन्डनै आइपुगे जस्तो देखियो हौ सम्दी लगाएछ हामी त अहिले चाहिँ पुरै होटेलतिर जाँदैछौँ है फेरि अब हामी एकछिनपछि कहाँ जानु त आज त पुरै क्लब भन्छ क्लब त अनि हन्टिङ मात्र नभन्नु न हौ हन्टिङ मात्र भन्नु न हौ जाने हो जाने जाँदै हिँडे चाहिँ बनाइन्छ त आएको बेला जाने हो रमाइलो हान्ने हो गाइजो अहिलेको मेरो त्यो ऊ कहाँ गयो रुमाल त्यो घाँटीमा लगाउने क्या भाइले बिर्सियो हो ऊ झोला छ झोलामा उता त त्यहाँ छोडेकै छैन त्यहाँ केही नै छोडेको छैन नि त जे होस् आयो इन्जोय गरियो रमाइलो गरियो गाइज होइन यहाँ चाहिँ यस्तो अब यो सोचेको जस्तो त्यहाँ प्या छ थाहा छ सोचेको जस्तो अलिकति यो भएन है भएन केटाहरू अलि भएन म पनि अलिकति एक्स्ट्रा माहौल यहाँको अझै माहौल म त ठिक छ नि त होइन अलिकति यहाँ खुल्ला भयो होइन कस्तो खुल्ला ठिक छ माहौल माहौल ठिक छ
Hello guys, I'm here. साथीभाइले हान्दैछ
यो चाहिँ निकाल न अब हाम्रो यस्तो हामी यहाँ वक गर्छ ल दाइ है अब देवर झुकेर होइन कस्तो झुकेर होइन तपाईँले उता लग्नु पर्ने मान्छे के अरे यता यता लग्नु पर्ने मान्छे यता ल्याउनु त यार तपाईँ यार चस्माको यहाँ कहाँनिर ल भन्नु न चस्माको कहाँनिर के हो भन्नु त ल त्यो चाहिँ यहाँनिर कहाँनिर हो क्या के भएको फोटो देखाएको यहाँको त्यो सुनसानमा जस्तो थियो होइन त्यो थियो अब माहौल तातिँदैछ यहाँ त अब यो कस्तो बस हो यो चाहिँ हुड बिनाको माथि माथि देखाइदियो यो चाहिँ भ्यू हेर्ने सम्झीले च्यापे यो त असम्भव भाइ असम्भव बिचदेखि बिच भनेको त यही हो एरिया टोली यहीँ रहेछ लु यहीँदेखि टोलीहरूलाई अगाडि बढाऊ भन्नु पऱ्यो अझै 15 मिनट हुनसक्छ मैले नखाउँ यार यही हो क्या सुरुकै यही त हो रहेछ ल गाइस फाइनली चाहिँ हामी पुरै होटल आइपुगिसक्यो हाम्रो ढल्नु भएको हो अनि केक कसले खायो त अनि केक त खाइसक्यो बर्थडे बोयले खायो बर्थडे बोय चाहिँ को हो फेरि बर्थडे बोय हो त आज आइयो दावा दाइले पुरै के छ पुरै खानालाई खोजिसक्यो लिलास चाहियो चाहियो क्या हो त्यहाँ यस्तो हेर्दैछ हो आमा छैन त दाइ अहिले त अब दाइ पनि देख्छ कि भनेर गइदिइरह के ल म त जुम गरेँ कोही छैन खाली छ हौ त्यहाँ त ल अनि सुतेर हो त अनि ल हो यो चाहिँ पुरा ड्रिङ्क्सहरू दाउदाइको ड्रिङ्क्स लगाएर जान्छु ग्लास सल्लाह ल्याउनु ल ओके टिभी ग्लास पुरै ल चिल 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 ल यो चाहिँ ड्रिङ्क सिङ गर्ने रुम होइन टक्क बस्ने रुम हो होइन माथि चाहिँ पुरा सुत्ने रुम छ गाइस है म जाँदैछु यसरी अनि यो यहाँ चाहिँ हाम्रो सुत्ने रुम तल गाइस ल ल ल ल ल फाइनली हामी चाहिँ रुम आइपुग्यौँ है कस्तो देखिरहेको छ म यो एकजना सुत्ने रुम दुईजना सुत्ने रुम यो सम्झी सुत्ने रुम यो म सुत्ने रुम हो गाइस अरे चान्स ओके गाइस आज चाहिँ म हल्का यसो दिएर चाहिँ हल्का झ्याप भयो आजको लागि चाहिँ गुड नाइट अब सेकेन्ड ब्लग चाहिँ अब भोलि आउँदैछौँ गाइस आजको लागि पुरै यहाँ रमाइलो गऱ्यो होइन नेपाली गाना लगायो अब त्यो गाना लगाउँदा चाहिँ फेरि मैले चाहिँ यहाँनिर भिडियो खिच्न मिल्दैन किनभने कपिराइट लाग्छ सो गाइस अब भोलिको भिडियोमा चाहिँ फेरि अर्को ब्लग आउँदैछ होइन नयाँ ठाउँ नयाँ कसरी जाने के कसरी जाँदा ठिक हुन्छ होइन युकेमा चाहिँ त्यो हुन्छ त्यही भएर गाइस हेर्दै गर्नुहोला आज चाहिँ सरी आज आजको भिडियो चाहिँ बन्द गर्दैछु किनभने सब झ्याप भइसकेको छ होइन अब भोलि चाहिँ फेरि अर्को भ्लग पुरै नयाँ दिन
new days, new vlog. Dear, upostey thuni so. So guys, bye bye. See you soon. See you tomorrow. Bye. Tom Dima dekha the. And my, this way, okay.